दर्शकबिन दमकमा दुर्गा इन्टरप्राइजेसले टिभीएसमा अपग्रेड हान्नेलाई अचम्मैको डिल योजना लिएर आएको छ। कस्तो अचम्मैको डिल के छ यसमा? यो आफूले चढिरहेको जुनसुकै कम्पनीको मोटरसाइकल तथा स्कुटर लाई अपग्रेड गरेर टिभीएस कम्पनीका बाइक तथा स्कुटरहरू लिँदै हुनुहुन्छ भने त्यसमा हामीले केही अचम्मैको चाहिँ विषयहरू चाहिँ त्यहाँ जोडेका छौँ। त्यो चाहिँ के हो भने तपाईहरुले सोचेको भन्दा खोजेको भन्दा पनि राम्रो भ्यालुएसन हामी यहाँहरुलाई दिनेछौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले हरेक सवारीको खरिदमा टिभीएसको कुनै पनि बाइक तथा स्कुटरको खरिदमा हामीले चाहिँ 6000 डिस्काउन्ट फ्ल्याट हामीले दिइरहेका छौँ र हामीले फाइनान्समा पनि यो स्किम चाहिँ हामीले दिइरहेको कारणले गर्दा यो चाहिँ एकदमै सोचेको भन्दा पनि फरक भएको कारणले गर्दा यसलाई अचम्मैको डिल बनेको। जस्तै अब यहाँनिर पुरानो मोटरसाइकल ल्याउने कुरा भएको छ, जुनसुकै कम्पनीको भन्नुभएको छ। कस्तो पुरानो भन्नाले कस्तो? पुरानो भन्नाले चल्दै नचल्ने बाइक पनि हुने हो कि हैन? पुरानो भन्नाले आफूले चढिरहेको गाडीहरू आफूले चढिरहेको तर जुनसुकै कम्पनीको भए पनि हामी त्यसलाई स्वीकार्छौँ र त्यसलाई न्याय गर्ने गरी हामी एउटा उचित भ्यालुएसन चाहिँ हामी गर्छौँ। खास विषय त्यो हैन, नगुड्ने भन्दा पनि एउटा भ्यालिड कुदिरहेको गाडी हुनु पर्यो है। अनि त्यसमा चाहिँ रोड ट्याक्सहरूको कुराहरू पनि हुन्छ, त्यो कुराहरू चाहिँ क्लियर हुनु पर्यो। जोस् यहाँनिर पुरानो मोटरसाइकल तथा स्कुटर ल्याएर चाहिँ नयाँ चढेर जान पाउने हुनुभयो? पाइन्छ। अब यो कहिलेसम्म छ तपाईँहरूको क्याम्पेन? हामी आज तेस्रो दिनमा छौँ। यो हाम्रो सप्ताहव्यापी भएकोले हाम्रो भाद्र 3 गतेसम्म चाहिँ हामीले यसलाई सञ्चालन गर्नेछौँ। हिजो र अस्ति 2 दिनमा कस्तो बजार कस्तो रह्यो? हाम्रो पहिलो र दोस्रो दिनको व्यापार इन्क्वायरिज इन्फ्लो एकदमै सोचे भन्दा राम्रो भयो। पहिलो दिन हामीले 17 युनिट 17वटा गाडी हामी बेच्न सफल भयौँ। दोस्रो दिन चाहिँ हामीले 20 युनिट्स 20वटा गाडी हामीले चाहिँ बेच्यौँ र आज चाहिँ स्याटरडे तेस्रो दिनमा हामी प्रवेश गरेका छौँ। सम्भवतः हामी आज 20 भन्दा माथि 20 युनिट्स भन्दा माथि सवारीहरू हामी आज बेच्ने र नयाँ टिभीएसका चाहिँ प्रयोगकर्ताहरूलाई हामीसँग जोड्ने हामीले चाहिँ प्लानिङ गरिरहेका छौँ। यसमा जस्तै अब ग्राहकमा चाहिँ कस्तो हुन्छ भने क्याम्पेन चलिरहेको छ, यसमा नयाँ चाहिँ के छ भन्ने, नयाँ भेहिकलहरू के होला कि भन्ने खालको एउटा एक्साइटमेन्ट पनि हुन्छ क्या? एकदमै जेन्युन यसपालि नयाँ यहाँनिर एकदम जेन्युन क्वेसन हो यो। नयाँ चाहिँ हामीसँग केही भेरिएन्टहरू नयाँ छ। जस्तै हामीसँग रोनिनको एगोन्डा एडिसन चाहिँ हामीले फर्स्ट टाइम पूर्वमै पहिलोचोटि हामीले झारेका छौँ। त्यो हामीसँग एउटा नयाँ भयो, विशुद्ध नयाँको विषयमा। त्यसै गरी हामीसँग अहिले चाहिँ स्कुटरहरूमा चाहिँ एन्टर्कको चाहिँ नयाँ भेरिएन्टहरू नयाँ कलरहरू हामीले चाहिँ एन्टर्क एक्सपीको ब्लेज ब्लू कलर छ हामीसँग। त्यसै गरी एक्सपी ब्ल्याक, एक्सपी रेड, अर्को चाहिँ हामीसँग 164B USDमा पनि गाडीहरू चाहिँ हामीसँग बाइकहरू चाहिँ मोटर बाइकहरू उपलब्ध छ। त्यो पनि नयाँ भर्खरै चाहिँ लन्च भएको कारणले त्यो पनि नयाँ छ। र अरू नयाँ विषयहरू चाहिँ हामीसँग अपडेट भएको गाडीहरू नै छ। सबै एफआई गाडीहरू हामीसँग अहिले उपलब्ध छ। एकदमै सुलभ दरमा एकदमै राम्रो चाहिँ स्किम चलिरहेको छ। स्कुटरको हकमा पनि नयाँ आएका छन्। स्कुटरको हकमा पछिल्लो समय लन्च भएको एन्ट्रोक एक्सपीको ब्लेज ब्लू कलर एउटा, त्यसै गरी इभन एक्सपी पनि हामीसँग अहिले आकर्षक तपाईँको ब्ल्याक कलरमा छ, रेड कलरमा छ। त्यसै गरी डिक्स एफआईमा पनि तपाईँको नयाँ कलरहरू हामीसँग नाडो ग्रे, टर्किज ब्लू लगायत इभन रेडमा पनि हामीलाई अहिले रेडमा पनि एउटा चाहिँ हाइब्रिड कलरहरू आएको छ, नयाँ कलरहरू आएको छ। तपाईँहरूको विज्ञापन देखिराखिएको थियो, नयाँ इभी स्कुटर पनि लन्च भएको, ती पनि यहाँनिर आएर लिन सक्नुहुन्छ, पाइन्छ या छैन? अहिले स्टक सकिएको अहिले इभीमा पनि टिभीएसको चाहिँ अहिले 2टा ब्रान्डहरू हामीसँग बजारमा उपलब्ध छ, हामीसँग पनि उपलब्ध छ। यहाँ हामीसँग अहिले भएको चाहिँ टिभीएस आइक्युब इलेक्ट्रिक र अर्को चाहिँ टिभीएस अर्बिटर। दुईटै मोडलहरू चाहिँ अहिले तपाईँहरूलाई हामीले दिन सक्ने अवस्थामा हामी छौँ। बस ग्राहकलाई के भन्न चाहनुहुन्छ? यदि तपाईँहरू चाहिँ आफू चढिरहेको भेहिकल चाहिँ चेन्ज गर्ने त्यस्तो सोचमा हुनुहुन्छ भने कति पनि ढिला नगरिकन तपाईँहरू हाम्रो इभेन्ट भइरहेको स्थल देवकोटा चोक एनआइसी ब्याङ्क दमक सहकारी कम्प्लेक्सको भवनसँगै यहाँहरू आएर हामीसँग भेटेर यहाँले एक्सचेन्ज गर्नुहुन्छ भने पनि यु आर भेरी वेलकम। यदि तपाईँहरू चाहिँ एक्सचेन्ज म गर्दिनँ, म एउटा विशुद्ध नयाँ गाडी नै किन्छु भन्नुहुन्छ भने त्यसको लागि पनि हामी तपाईँहरूलाई चाहिँ स्किम तपाईँहरूलाई राम्रो स्किम हामी दिन्छौँ र यहाँहरूको त्यो नयाँ गाडी चढ्ने सपनालाई हामी साकार पार्नको निम्ति हामी यहाँहरूलाई वेट गरिरहेका छौँ। कृपया एकपटक भिजिट गर्नुहोला। होइन भने हजुरहरूले हाम्रो चाहिँ फेसबुक पेज टिभीएस सोरुम, त्यसै गरी हाम्रो टिकटक आइडी टिभीएस सोरुम दमकलाई पनि तपाईँहरूले ब्राउज गरेर त्यहाँबाट पनि सूचना प्राप्त गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। थ्याङ्क यू।